दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा पुराना वामपन्थी नेतासँग संवाद गर्नेछौँ। वर्तमान अवस्थामा चाहिँ नै विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। तर वामपन्थी नेताको रूपमा परिचय गर्दै गर्दाखेरि नेपालको कैयौं आन्दोलनमा उहाँले सक्रिय भूमिका पनि निभाउनु भयो। त्यो सबै सक्रियता नेपाली जनताको हितको लागि, नेपालको हितको लागि थियो। तर परिणाम के भयो त आज हामी यो पाठमा संवाद गर्नेछौँ। उहाँसँग देशमा भएका कैयौं घटनाक्रमको चाहिँ नि प्रत्यक्ष साक्षात्कार पनि हुन्छ, सक्रिय पनि त्यसमा आफ्नो जीवनको भूमिका निभाउनु भयो। तर वास्तवमा देश र जनताले के पाए त? फेरि आज राजतन्त्रकै बारेमा संवाद हुन थालेको छ। हैन, हामीले गलत गर्यौँ भनेर कैयौं पुराना नेताहरू यो देशको मियो राजतन्त्र पनि रहेछ, राजा पनि रहेछ भन्ने पनि संवाद हुन थालेको छ। सडकमा यो बहस झन् तीव्र रूपमा दिन प्रतिदिन बढ्दैछ। कारण यो हो कि अहिले वर्तमान सत्ताधारीहरू नै राजा बन्ने भन्ने आम जनताको आरोप छ। के हो सत्य हो? अब देशलाई निकासको आवश्यकता के हो त? अहिले जताततै फेरि राजा ल्याउनुपर्छ भन्ने बहस चलिरहेको छ। तर गणतन्त्रवादी नेताहरू भन्छन् गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन, राजा हुनै सक्दैन भनेर संवादहरू उठाउन थालेका छन्। तर पुराना नेताहरू के भन्छन्? किन आज देशको यो अवस्था आयो त? कहाँनिर समस्या हो? वामपन्थी भनेका नेता देश र जनताप्रति हुन्थे, तर नेपालका वामपन्थी नेताहरू चाहिँ नि जनता र देशप्रति बने कि बनेनन्? आज नेपालमा हेर्ने हो भने कैयौं पाटोमा चाहिँ प्रश्न उठ्न थालेका छन्। देशको विकास पनि भएन, देशको राष्ट्रियता मासियो, देशको संस्कार मासियो, पद्धति मासियो, हाम्रो पहिचान गुम्यो भन्ने जनताको आरोप उठ्न थालेको छ। के यो सत्य हो? यदि त्यसो हो भने वामपन्थी नेताहरूको आन्दोलन कहाँनिर तुइयो त? कहाँनिर असफल भयो त? अब राजा आउने सम्भावना कतिको छ? किन आज राजाको नाम बढी पुकार हुँदैछ? देशले के मागिरहेको त? वामपन्थी नेताले किन काम गर्न सकेनन्? लगायतका समग्र देशको पद्धति, पुरानो अवस्था र वर्तमान अवस्थामा के फरक आयो त भन्ने पाटोमा संवाद छ। आज लाखौं नेपालीहरू चाहिँ विदेशमा पलायन भएका छन्, युवाहरू आक्रोशित बनेका छन्। यसको कारण को हो त? यी पाटोमा संवाद छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पुराना वामपन्थी नेता, विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष देवराज अधिकारीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। अब संवाद सुरुवात कहाँबाट गरौँ भने अहिले चाहिँ नि देशमा राजतन्त्रको बारेमा भनौँ या राजाको बारेमा संवाद उठेको छ। हजुर हजुर। तपाईँ जस्तै कैयौं पुराना नेताहरू पनि, हजुर, हिजो 62 देखि अगाडिका चाहिँ कैयौं जनआन्दोलनमा लडेका नेताहरू पनि कैयौं चाहिँ नि होइन हामीले गलत गर्यौँ, राजतन्त्र नै ठिक थियो कि राजा नै ठिक थियो कि भन्ने चाहिँ संवादमा आइपुगिरहेका छन्। एउटा पात्र तपाईँ पनि हो, पुरानो इतिहास बोकेको नेता, पुरानो अनुभव पनि छ। ठ्याक्कै तपाईँहरू चाहिँ किन फेरि फर्किनु भएको छ पुरानो इतिहासतिर? यो हामी पुरानो इतिहासतिर फर्केको भन्दा पनि हामी जीवनमा निरन्तर अगाडि बढिरहेकै छौँ। हाम्रो नेपाली समाज आफ्नै प्रकारले अगाडि बढिरहेकै छ। तर बिचमा केही मान्छेहरूले यस यो अगाडि बढेको गतिलाई रोक्ने प्रयत्न गरे, बाधक बने। जसरी नदी बगिरहेको हुन्छ त्यो नदीमा कहिलेकाहीँ हिलो माटाको चाहिँ ड्याम बनाएर केही बेर रोक्ने प्रयत्न गरिन्छ। समाजलाई रोकेर, समाजलाई अगाडि बढ्न नदिएर आफ्नो स्वार्थको निम्ति दुवाली थाप्ने जो काम हुन्छ, केही समय भयो नेपालको अहिलेको वर्तमान परिस्थितिमा। यसलाई हामीले हेर्नुपर्छ। कहिले पनि जनता बेइमान हुँदैन, जनता इमान्दार हुन्छ। जनता निरन्तर आफ्नो गतिमा अगाडि बढि नै रहेको हुन्छ र जनता जहिले पनि अगाडि सरेर आफ्ना समस्याहरू आफै समाधान गर्दै अगाडि बढिरहेको हाम्रो नेपालको इतिहास पनि छ। नेपालमा अहिले भर्खरै यो 2081 साल फागुन 7 गतेको उपलक्ष्य पारेर नेपालका महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट नेपाली जनतालाई सम्बोधन भयो, एउटा सन्देश भयो। सन्देशमा मुख्य कुरा 2-3 कुराहरू यसमा देखिन्छन्। सन्देशमा के भनियो भने हामीले देश र जनताकै हितको निम्ति हामीले राज सिंहासन त्याग गर्यौँ। हामीले सिपेच र राजदण्ड नेपाल सरकारको जिम्मा निरन्तर सदा सर्वदा सुरक्षित राखिदिनुको निम्ति कुनै बेला आवश्यकता पर्यो भने यो मागिनेछ। यदि जनता सन्तुष्ट भएर गइरह्यो भने राजतन्त्र राजाले उपयोग गरिरहेका यी जुन तत्त्व छन् यी सुरक्षित रूपमा राखिदिनु भन्न राजाले जिम्मा लगाएको थियो।
यो राजदण्ड, सिंहासन र सिपेज सुरक्षित, तर कुनै पनि बेला यसको आवश्यकता पर्न सक्छ, त्यस बेला चाहिँ चाहिन्छ है भनेर राजा ज्ञानेन्द्र जिम्मा लगाएको थियो। अब ती कुरा र हामीले केही त्याग पनि गरेका छौँ। अब पनि हामीले केही त्याग गर्न पर्छ भने देशको निम्ति, जनताको हितको निम्ति त्याग गर्न अझै पनि तयार छौँ हामी। तर तपाईँ हामी सबै मिलेर अहिले जाउँ, देश सङ्कटमा छ, देश बचाउनुको लागि हामी सबै एक हौँ भनेर राजाले जो सम्बोधन गरिबक्सियो, त्यो सम्बोधनलाई नेपाली जनताले स्वागत गरे। तपाईँले मैले फेरि सोधिहालेँ, तपाईँले जोडिहाल्नुभयो, थप प्रश्न पार्नु होला। तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा ल्याउनुपर्छ भन्ने चाहिँ संवाद तपाईँले जोड्दै गर्दाखेरि अहिले तपाईँकै समकालीन नेताहरू चाहिँ नि सत्तामा छन्, विशेष गरी वामपन्थीहरूले नै पछिल्लो समय सत्ता चलाएको देखिन्छ हेर्दाखेरि ठ्याक्कै कुन पोइन्टमा आएर तपाईँलाई लाग्यो कि होइन राजतन्त्रै ठिक रहेछ, राजा नै ठिक रहेछ भन्ने कुन अवस्थामा तपाईँलाई आएर ठिक लाग्यो? त्यसो भए यहाँबाट सोधौँ न तपाईँले। यो आफूलाई वामपन्थी भनेर कम्युनिस्ट पार्टीको झन्डा रातो कपडामा झन्डा बनाएर हँसिया हतौडा राख्ने बित्तिकै वामपन्थी हुँदैन। मैले पनि त्यस बेला झन्डा बोकेर हिँडेँ होला, मैले हिँडिया बाटो नै सही थिएन, त्यो कुरा अर्को हो। तर हामीले अहिलेका कम्युनिस्ट हिँड्या जस्तो अहिले आफूलाई कम्युनिस्ट भन्दै अकम्युनिस्ट काम गर्ने, भन्दा कम्युनिस्ट भन्ने काम चाहिँ अकम्युनिस्ट गर्ने, त्यस्तो काम हामीले गरेनौँ। मेरो नेता डाक्टर केशवचन्द्र रायमाझी हुनुहुन्थ्यो। उहाँ कस्तो अवस्थामा नेता हुनुभयो, कस्तो नेताको म कार्यकर्ता थिएँ भन्दा डाक्टर रायमाझी पाल्पा भन्ने क्षेत्रका एउटा सम्पन्न परिवारका सदस्य हुनुहुन्थ्यो। उहाँको बुवाले उहाँलाई डाक्टर पढ्नुको निम्ति भनेर कलकत्ता पठाउनु भएको थियो। कलकत्तामा गएर मेरो छोरो डाक्टर पढेर आउँछ र देशको सेवा गर्छ, बिरामीको सेवा गर्छ, हामीलाई पनि डाक्टरको बाउ आमा बनाउँछ, समाजमा पनि एउटा डाक्टरको चाहिँ हैसियतमा हाम्रा परिवार पनि अगाडि बढ्छन्, देश कल्याणको निम्ति मेरा छोराले काम गर्नेछ भन्ने सोचेर बाउआले आमाले पठाएका थिए। तर उहाँले पढाइ सक्ने बित्तिकै उहाँ पढाइको क्रममा उहाँ चाहिँ विद्यार्थी आन्दोलनमा पनि सहभागी हुनुभयो, उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य बनाइएको थियो। अब पढाइसकेर उहाँ अब देशमा फर्किन लागेको बेलामा पार्टीले उहाँलाई के भन्छ भने अब तपाईँले गएर फलान ठाउँमा गएर मोर्चामा काम गर्नु भन्छ। अनि उनी चाहिँ नि डाक्टरले पढेका आफ्ना ज्ञान बुद्धि सप्र आवश्यक सबै सामान लिएर त्यो पाल्पाको कुनै ठाउँमा जानुहुन्छ। त्यहाँ पुगिसकेपछि अनि उहाँलाई जुन ठाउँमा अराएको थियो त्यो ठाउँमा पुगेर उहाँ लुक्नुहुन्छ। राणा शासन थियो, राणा शासनको विरुद्धमा आन्दोलन गर्नुपर्ने थियो। आन्दोलनमा त्यसबेला सत्ताधारीले उहाँलाई पक्रिने, थुन्ने, गोद्ने विभिन्न काम गर्न सक्थ्यो। त्यसबाट सुरक्षित रहन गाउँमा कतै लुकेर आन्दोलन चलाइरहनु भएको थियो। त्यही बिचमा गाउँका केही मान्छेहरूले गलगल सुन्यो भने एउटा गाउँको त्यो गाउँमा एकजना मान्छे, बुढा मान्छे बिरामी हुनुहुन्छ भन्ने भयो। ती बिरामी मान्छेलाई दबाई दिएको गाउँको चलनसाथ झारफुक गर्ने चलन थियो। झारफुकले पनि निको नभएपछि के गर्ने भन्दाखेरि एकजना कम्युनिस्ट नेता छन् अरे, गाउँमा लुकेर बसेका छन् अरे, कलकत्तामा पढेर आएका अरे, डाक्टरहरूले तिनी लौ न तिनलाई देखाउन भन्ने कुरा गाउँमा चल्यो। खोज्दै थियो डाक्टर केशवचन्द्र रायमाझी जो लुकेर बस्नु भएको थियो, उहाँ कहाँ ती बिरामीलाई लगियो। लगेर चाहिँ उहाँले आफ्नो बुझेको अनुसार उहाँले दबाई दिनुभयो, निको भए। निको भएको 4-5 दिनपछि उहाँ चाहिँ नै उहाँकी छोरी एउटी 12-13 वर्षकी एउटी छोरीले एउटा पोको बोकेर डाक्टर रायमाझी भएको घरमा फेरि गइन्। यो बुवाले तपाईँलाई पठाइदिएको, अस्ति तपाईँले मेरो बुवालाई दबाई गरेर निको पार्नु भएको थियो, दबाई दिनुभएको थियो, निको भएको थियो बुवाले, तपाईँलाई दबाईको पैसा र डाक्टरको फिसको पैसा दिनुभएको छ भनेर एउटा झोला लिएर गएर देखाउँदा उहाँले भन्नुभयो मैले बिरामीलाई सेवा गर्न म आएको हुँ, म पैसा कमाउनु होइन, मैले अब यो पैसा कमाउने काम गर्दिनँ, म देश र जनताको सेवा गर्न आएको, यो पैसा लगेर अरू कुनै गरिबलाई दिनु मलाई चाहिँदैन। त्यसको तपाईँले पनि छोयो भन्नु। त्यसो भए मलाई त्यसले के छोयो भने कम्युनिस्ट बनाउँदा कसरी बनाउँछ मान्छे भन्दाखेरि जनताको सेवा गरेर, जनतालाई सेवा गरेर खुसी पारेर मान्छे कम्युनिस्ट बनाउँदा रहेछन्। त्यो परिवारका मान्छेहरू फेरि डाक्टर केशवचन्द्र रायमाझीको परिवारमा सामेल हुनुभयो। तिनै डाक्टर रायमाझी पछि घुम्दै घुम्दै मेरो देश गाउँ धरानमा पुग्नुभयो, मेरो घरमा पस्नुभयो, मेरो बुवासँग भेट्नुभयो, मेरो बारेमा उहाँले सुन्नुभएको थियो र मेरो बुवालाई गएर भन्नुभयो म पनि सँगै उभिरहेको छु, तपाईँको छोरो देवराज अधिकारी मलाई साह्रै राम्रो लाग्छ, उनको बारेमा मैले धेरै कुरा सुनेको छु, लौ न बुवा तपाईँको छोरो मलाई दिनुहोस् है भनेर डाक्टर रायमाझीले मेरो बुवासँग माग्नुभयो। अनि बुवाले भन्नु अरे केशवचन्द्र रायमाझी, डाक्टर केशवचन्द्र रायमाझी कम्युनिस्ट पार्टीको नेता आफै आएर मलाई मेरो घरमा आएर मेरो छोरो माग्नुहुन्छ भने ठिकै छ, ल तैँले डाक्टर बाबुको चाहिँ पार्टीमा बसेर काम गर्नु भनेर मेरो बुवाले आदेश दिनुभयो। अनि म डाक्टर रायमाझीको पछिमा लागेँ। त्यसबेला का कम्युनिस्ट नेताहरूले के गर्थे भने बाउलाई परिवारका मान्छेसँग गएर तपाईँको छोरो दिनुहोस्, म यसो गर्छु भनेर सम्झाएर बुझाएर चित्त बुझाएर गाउँको सेवा गरेर कम्युनिस्ट पार्टीमा भर्ना गरिन्थ्यो। आजकल त के गरिन्छ भने
अहिलेका जो देखिएका आफूलाई कम्युनिस्ट भन्नेहरूले झापातिर मान्छे काट्दै किसानलाई मार्दै, हलो जोत्दै गरे किसानलाई मार्ने, कोदालो खन्दै गरे किसानलाई मार्ने, किसानी काम गरेका धर्मप्रसाद ढकालहरू जस्तालाई खान बसेवाला मार्ने, यसो गर्दा गर्दै एक खालका कम्युनिस्टहरू हँसियाले मान्छे काट्दै काट्दै पूर्वबाट आयो भने अर्का खालका कम्युनिस्टहरू जहाँ जहाँ जता जता पूजा मन्दिर भत्काउने, पूजा गर्दै गरेका ठाउँमा मान्छे मार्ने, विद्यार्थीहरूलाई चाहिँ बसमा चढेका विद्यार्थीलाई आगो लगाएर ढुट्टो पार्ने र आतङ्क मचाएर कम्युनिस्टको नाममा चाहिँ होला मचाउँदै सत्ता पुग्ने दुई खालका, पूर्वबाट एक खालका पश्चिमबाट एक खालका आतङ्ककारीहरू सरकारमा छन् अहिले। त्यसो भए थोरै प्रश्न पारौँ, वामपन्थी नेताहरू चाहिँ माओवादीसम्म आइपुग्दाखेरि तपाईँले केही त जोड्न त प्रयास त गर्नुभयो, थप प्रश्न पार्नु होला। वामपन्थी नेताको परिचय कसरी चाहिँ समाजमा स्थापित भयो भने नास्तिकता फैलाउने, मान्छेको चाहिँ जुन आस्था छ धर्मप्रति त्यसलाई चाहिँ भङ्ग गर्ने, धर्म प्रचार गर्ने भने पनि केही समय अगाडि अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ यो संवाद पनि चलिरहेको छ। यो वामपन्थी नेताले नेपालमा चाहिँ धर्मान्तरण गरायो भने पनि आरोप तपाईँले पनि सुन्नु भएको छ होला। सुनेको छु। लगायत यहाँदेखि लगायत मन्दिर भत्काउने लगायत कयौँ चाहिँ संवादको संयोजन चाहिँ माओवादीसँग पुजारीलाई मार्ने। त्यसमै यो संवाद गलत थियो, यो वामपन्थीले यस्तो काम गर्दैन। त्यसो वामपन्थी भनेको त जनताको पक्षमा जनतालाई अगाडि अझ सही बाटोमा लिएर जाने पो त, जनतामा भएको संस्कार संस्कृति परम्परा र इतिहासलाई विकसित गर्दै लैजाने काम त वामपन्थीले गर्ने हो। भएको इतिहासलाई च्यातिदिने, यहाँ क्रिया गर्दै गरेका क्रियापुत्रलाई ल्याएर बाहिर ल्याएर मार्ने, मन्दिर भत्काउने, अनि विदेशीको धर्म संस्कार संस्कृति ल्याएर यहाँ प्रचार गर्ने, अनि यहाँका विदेशी मन्दिर अथवा मस्जिदहरू भनौँ अथवा विदेशी चर्चहरूलाई चाहिँ सुरक्षा गर्दै लाने, देशका मन्दिरहरू भत्काउँदै लाने, यी नकारात्मक चरित्रहरू भाडाका टट्टुहरूले गर्ने कामहरू वामपन्थीको परिचय होइन पनि। यी भाडाका टट्टु हुन्, कसै न कसैले पैसा दिएर काम लगाएका यी खेतालाहरू हुन्। यी खेतालाहरूले मुलुकलाई तहस नहस पनि बनाए, आतङ्क मचाएर आतङ्कको भरमा यिनीहरू सत्तामा पुगे अनि अहिले सत्तामा राज गरिरहेछन्। यसबाट नेपाली जनता वाक्क छन्। यिनै नेपाली जनता वाक्क भएका जनताले अस्ति फागुन 25 गते माराधिरा सरकार पोखराबाट फर्किँदाखेरि एयरपोर्टदेखि उहाँको निर्मल निवाससम्म ठुलो स्वागत गरे नेपाली जनताले। त्यसको एउटै मात्रै महत्त्व छ, राजा जनतासँग भेट गर्न चाहन्थे, देशवासी जनताको इच्छा के छ म हेरौँ भन्ने राजा पनि हेर्न चाहन्थे। राजाले 1 महिनासम्म विभिन्न जिल्ला गाउँ घुमेर पनि हेरे। अब जनता पनि राजाको दर्शन गर्न चाहन्थे, हाम्रा राजा हामीलाई चाहियो भनेर जनता स्वयस्फूर्त रूपमा हवाई मैदानदेखि निर्मल निवाससम्म पुगे। त्यसबिचमा कति मान्छेले फेरि त्यो बाढीमा चाहिने माछा मार्ने प्रयत्न गरे। हामीले मान्छे ल्याएको, यी मान्छे हामीले भेला गरेको, हामीले पो भनेर मान्छे आएका त हामीले पो बोलाएर आएका मान्छे भनेर फेरि त्यहाँ पनि मान्छेले कारोबार गर्न खोजे। मान्छेको कारोबार त ती सबै नेपाली जनता राजभक्त थिए, राजाको दर्शन गर्न भनेर हवाई मैदानदेखि त्यहाँसम्म पुगेका थिए, स्वयस्फूर्त रूपमा थिए। कसैको उत्साहबाट, कसैले भनेर, कसैले गाडीमा चढाएर, कसैले मिठाई खुवाएर, कसैले पैसा दिएर मान्छे आएका होइनन्। ती शुद्ध राजामाथि विश्वास गरेर, राजाको नेतृत्वमाथि विश्वास गरेर ती सम्पूर्ण मान्छे भेला भएका हुनाले त्यो 25 गते भनेको राजा र जनताको एउटा भेट हुने चौतारी भएको थियो। थप्पस तपाईँ यो उमेरमा पनि फेरि चाहिँ नेपालमा राजा चाहियो भने चाहिँ दौड राख्नु भएको छ। यो त पाको उमेर हो नि त, तपाईँको लगभग धेरै उमेर पाको भइसकेको छ। यो उमेर पनि तपाईँले त्यो खोज्नुपर्छ भने चाहिँ इतिहास चाहिँ बोक्दै हुनुहुन्छ। एउटा पाटो होला, अलिकति जनताले महसुस गरेको कुरा थोरै प्रश्न पार्दिनु। तपाईँसँग लामो इतिहासबाट तपाईँलाई म सोध्दैछु, अहिलेको जनतालाई सोध्ने हो भने हाम्रो राष्ट्रियता खस्क्यो, हामी कमजोर बन्यौँ, अझै भविष्य हेर्ने भने धमिलो देखिँदैछ भने चाहिँ जनताले चाहिँ आफूलाई चाहिँ सन्तुष्टि पोख्दैछन्। तर नेपाली जनताले फेरि त्यो कुरा पनि पोख्दैछन्, योभन्दा त विगतै ठिक थियो। यसो किताबका पाना पल्टाउँदाखेरि पढेका होलान् सम्भवतः, उहाँलाई अनुभव भन्दा पनि यो तपाईँहरू जस्ता मान्छेलाई चाहिँ थाहा होला इतिहास होला। विगत राम्रो थियो, राष्ट्रियता राम्रो थियो, आर्थिक पाटो पनि राम्रो थियो, विकास पनि ठिकै थियो, हामीलाई चाहिँ विश्व समुदायले राम्रोसँग हेर्थ्यो भन्ने चाहिँ पाटोमा त्यसपछि तपाईँ समर्थन हुनुहुन्छ। वर्तमानभन्दा विगत ठिक थियो भने तपाईँको समर्थन हो। एउटा प्रश्न के बुझ्नुहोस् भने राजा महेन्द्रले 2017 साल पुष्य गते हातमा सत्ता लिएपछि र पञ्चायती व्यवस्था 2046 सालसम्म रहेको अवस्थामा नेपालमा कुनै पनि राष्ट्रघाती कदमहरू भएनन्। तपाईँको स्वीकार्यता हो यो? कुनै पनि राष्ट्रघाती कदम भएकै छैन, सन्धि समझौता भएकै छैनन्, कुनै पनि देशमा भएको छैनन्। जबकि 17 सालभन्दा अगाडि कोशी समझौता भएको छ, त्यसलाई राष्ट्रघाती भनिन्छ। 2016 सालमा गण्ड समझौता भएको छ, त्यसलाई राष्ट्रघाती समझौता भनिन्छ। र 46 सालपछि फेरि महाकाली सन्धि भनेर अर्को राष्ट्रघाती सन्धि भएको छ। नेपालको प्राकृतिक स्रोत साधनमाथि विदेशीलाई हस्तान्तरण गर्ने खालका राष्ट्रघाती कामहरू
यो राजाको शासनकालभित्र कहीँ कतै भएको हामी पाउँदैनौँ। स्वच्छ निष्पक्ष राजाको शासनकाल बाहेक मात्रै भनौँ न, जहाँ चाहिँ उहाँको सक्रिय भूमिका थिएन, त्योभन्दा बाहेक मात्रै चाहिँ यस्ता चाहिँ देशघाती काम भएको छ, देशघाती कामहरू भएका छन्। भनिसके तपाईँलाई त्यसो ती नेताबाट भयो भन्ने तपाईँको बुझाइ? ती मान्छेहरूले भए, ती नेता होइनन्। ती कुनै कुनै देशबाट खटिएर आएका, त्यस्तो काम गर्न आएका खटिएका कार्यकर्ताहरूले यो देशको शासन सत्तामा पुग्ने काम गरेर उनीहरूले मालिकले हरायो काम जस्ता तस्तै गरिदिए। महाकाली सन्धि मालिकले हरायो, तिमीले सत्तामा पुगे, तिमीलाई सत्तामा पुर्याइदिन्छु, तिमीले यो काम गर्नुपर्छ, तिमीलाई म सत्तामा पुर्याउँछु, गण्डक क्षमता गर्नुपर्छ, तिमीलाई सत्तामा पुर्याउँछु, यो काम गर्नुपर्छ। यस्ता कामहरू ती राजनीतिक दलका नेताहरू जो सभा पुगे, राजनीतिक दलका मान्छेहरू जब पुगे तब उनीहरू राष्ट्रघाती काम गरे। जब मलाई राजाको हातमा सत्ता भयो भन्छु 17 साल पुस 31 मितिदेखि 46 सालसम्म इतिहास पल्टाउँदाखेरि एउटा मात्रै पनि त्यस्तो खालको राष्ट्रघाती कदम काम कुनै संहितासँग भएकै छैन कतै पनि। बडो त्यसकारण त्यो युगलाई स्वर्ण युग भनेर भनिन्छ। मैले त्यो युग फर्किनुपर्छ, म त्यो युगमा थिएँ भने होइन। त्यसबेला म खालि सामान्य धरान नगर पञ्चायतको नगर सभासद मात्रै थिएँ, तर इतिहास पढ्न त मलाई पनि इच्छा भयो। हेर्दाखेरि त्यस्तो खालको दुर्घटना, देशलाई बिक्री गर्ने, देशलाई विखण्डन गर्ने, देशमा राष्ट्रघाती क्रियाकलाप गर्ने काम राजाको पालामा नभएको, त्यसकारण यसलाई स्वर्ण युग भनेर हामीले मान्नुपर्छ। तपाईँ भन्नु खोजे राजा भए पनि त्यतिखेर चाहिँ राजाको सक्रियता भूमिका बिना भएको बेलामा चाहिँ नेताहरूले चाहिँ देशका कैयौँ चाहिँ स्रोतहरू बेच्यो भन्ने तपाईँको आरोप हो। त्यसो आम जनताले अहिले महसुस गरिरहेको कुरा थप प्रश्न मैले अघि पनि सोध्न तपाईँले सोधेँ। संस्कृति चाहिँ सबै पहिचान सबै मेटिन थाल्यो भने चाहिँ आक्रोश पक्नु थालेको, यो ठिकै हो, स्वाभाविक बाटो। त्यसो भए जनताले अहिले बुझिसके कि वास्तवमा यी चाहिँ विभिन्न देशका विभिन्न संस्कार संस्कृतिका मान्छेहरू आएर देशमा शासन सत्तामा किन बसे भन्दा यो देशलाई ध्वस्त बनाउनलाई। के ध्वस्त बनाउने? पहिले यहाँको धर्म संस्कार समितिलाई ध्वस्त बनाइदिने, यहाँका उद्योग कल कारखाना, राजा वीरेन्द्र राजा महेन्द्रले विभिन्न प्रकारले विभिन्न देशमा गएर अनुरोध गरेर ल्याएर स्थापना गरेका विभिन्न उद्योगहरू सबै कौडीका भागमा बिक्री गरे, त्यसलाई निजीकरणको नाममा बिक्री गरे। त्यहाँ काम गरेका मान्छे आज विदेशमा गएर काम खोज्न गए। यी उद्योग धन्दा यी भइरहेको भए नेपाली जनता यिनै देशका उद्योग धन्दामा कारोबार गरेर आफ्नै घरमा बस्थे नि। ती उद्योग धन्दा बिक्री नगरेको भए, ती उद्योग धन्दा ध्वस्त नपारेको भए त ती विदेशमा गएका नेपाली त यहीँ बसेर काम गर्थे, यहीँ काम गर्न पाउँथे, आफ्नै देशमा काम गर्नु पर्थे, आफ्नै बाबुआमाको सेवा गरेर बस्न पाउँथे, आफ्नै लालाबालासँग बसेर काम गर्नु पर्छ। आज ती मान्छे कति 75 लाखभन्दा कति बढी मान्छेमा विदेशमा छन्। यहाँ उद्योग धन्दा खुल्दै जान्थ्यो, कृषि उद्योग हुँदै जान्थे, खेतीपाती गर्दै जान्थे। नेपाली जनता आफ्नै ठाउँमा, आफ्नै समाज, आफ्नै घरमा, आफ्नै आँगनमा बसिरहन्थे, आफ्नै आँगनमा जन्मिन्थे, आफ्नै आँगनमा मर्न पाउँथे। अहिले त विदेशमा गएर कहाँ बसेका छन्, कता छन्, के छन्, बाउ एकतिर, आमा एकतिर, श्रीमती एकतिर, बालबच्चा एकतिर, बिचल्ली बनाएर नेपाली जनतालाई ध्वस्त खपि नसक्नु बनाएका छन् यी भाडाका टट्टुहरूले। हेर्नुहोस्, हामीले बडो ध्यान दिनुपर्छ। राजा अहिले आएर खोज्दैछन् मान्छे भन्छन्, हामीले मात्रै पहिलो खोजे होइन, राजा समयले जसले पनि खोज्छ। एकपटक राजा इतिहासमा चाहिँ स्पेनका जनताले पनि राजा खोजे। अहिले यो संवाद गरेर म थोरै योभन्दा थोप प्रश्न, यो पाठमा हामी आउँछौँ, तपाईँले भनेको कुरा पाठमा पनि आउँछौँ, पुनर्स्थापनको चाहिँ संवाद पनि गरौँला। तर प्रचण्डले पछिल्लो समय बोलेको संवाद सुन्यो भने उनले चाहिँ इतिहास कोट्याउन चाहिँ आवश्यक भयो, जनताले कुरा बुझ्नु पनि पर्छ भनेर चाहिँ उहाँले बोल्नु भएको छ। अझ भन्नै पर्दाखेरि यो गणतन्त्र ल्याउने बलियो मान्छे म भने पनि उहाँले दाबी गर्नुभएको छ। र अब इतिहास नकोट्याकिनु भएन, पूर्व राजाहरूको चाहिँ कुकृत्यता, उहाँले गरेका चाहिँ जघन्य घटनाक्रमहरू चाहिँ उहाँले चाहिँ व्याख्या गर्दै जानुभएको छ पछिल्लो। उहाँले त यतिसम्म भन्नुभयो कि ज्ञानेन्द्र शाहलाई चाहिँ नि भाइ हत्यारा भनेर पनि उहाँले घोषणा गर्नुभयो। र कैयौँ पूर्व नेता राजाहरूको चाहिँ नि विदेशमा गएका कैयौँ कुकृत्यहरू घटनाक्रमहरू पनि उहाँले जोड्नु भएको छ। त्यसपछि प्रचण्डले चाहिँ बोलेका संवादहरू सार्थकपूर्ण सत्यपूर्ण छैन भन्ने तपाईँहरूको बुझाइ हो? नेपालमा यिनीहरूले आफ्नो एउटा संविधान बनाएका छन्, कानुन पनि छ। यिनले राजा ज्ञानेन्द्र मात्रै कुरा किन गर्ने, जोसुकैलाई पनि मारेको भए, कसले कसलाई मारेको भए उनी त 2-3 पटक कति त प्रधानमन्त्री भइसक्यो नि यो मुलुकका। ती प्रचण्ड भन्ने मान्छे भइसक्नु 5 वर्ष भएन भन्नुभयो नि त उहाँले। 5 वर्ष भइदिएको भए त म पूर्व राजाको चाहिँ सबै अनुसन्धान गर्दै भन्ने उहाँलाई अब जिन्दगीभरि हुने कुरा त छैन, नियम कानुन छ। उहाँहरू नै कसो पालो गरेर को प्रधानमन्त्री हुने, को प्रधानमन्त्री हुने, को कसका पालामा के गर्ने, कसको पालामा के उहाँले रुटिन बनाएर प्रधानमन्त्री हुनुहुन्छ नि त प्रचण्डजी यो देशमा प्रधानमन्त्री भएको बेला त्यस्ता घटनाहरू यदि उहाँलाई लागेको छ भने त उहाँले अनुसन्धान गर्नुपर्ने, खोजी गर्नुपर्ने, कानुनी कारबाही गर्नुपर्ने, समाजलाई जेलमा थुन्ने पनि त उहाँलाई अधिकार छ नि। त्यो काम त उहाँले आफ्नो पालामा गर्नु भएन, आफू हुँदा त गर्नु भएन। अनि आफू कुर्सीबाट हटेपछि अनि विभिन्न प्रकारका कुराहरू गरेर हिँड्नुहुन्छ, त्यो थोत्रा कुराहरू भए। उहाँले त आफै खुला मैदानमा आएर, खुला मञ्चमा आएर 5000 मान्छे मैले मारेको हुँ भनेर उहाँले आफै भन्नुभएको थियो, हो कि?
अब ती 5,000 मान्छे मैले मारेको भनिरहेका नेपालको सेना पुलिस यहाँको नियम कानुन चुप लाएर घोसेमुन्टो लाएर बस्छ उहाँका डरले। कि यो 5,000लाई बरु त्योभन्दा पनि बढाउनुहुन्छ कि उहाँ हातमा अझै पनि बन्दुकहरू छन्, भित्र बन्दुकहरू राखेर बस्नु भएको छ, उहाँ अझै पनि हान्नुहुन्छ कि 10,000 पुर्याउनुहुन्छ कि उहाँले भने डरले। त्यो 5,000 अनि एकजना मान्छेलाई मात्रै पनि दाँत भत्किँदा रिकाउनु मान्छेलाई पक्रेर थुन्नुपर्छ नि। वा त 5,000 मान्छे मैले मारेको छु भन्दा पनि यो देशको प्रशासन देशको कानुन नियमले उहाँलाई पक्र्दैन। वा त्यति निरङ्कुश, त्यति स्वेच्छाचारी, त्यति प्रकारको त्यस्तो प्रकार हिँड्नै कसरी जस्तो भएर उहाँले आफ्नो बाणी बोली बोल्नुहुन्छ। म त्यसको विषयमा खण्डन गर्ने म मान्छे होइन, म सामान्य नागरिक हो। अझ तपाईँलाई म विगतकैतिर कोट्याएँ। अहिले वर्तमान अवस्थामा चाहिँ सत्ताधारीहरूप्रति भनौँ या गणतन्त्रवादी नेताहरूप्रतिको आक्षेप उनको मुख्य कारण भने के हो भने देशमा सुशासन भएन, नेताहरू मोटाए, नेताहरूले चाहिँ बदमासी गरे भन्ने आम जनताको आक्रोश हो। यदि यो सुशासनको पाटोमा चाहिँ नेताहरू अगाडि बढ्दै भए सम्भवतः पूर्व राजाको नाम पनि यति आउँदैन, तपाईँहरू पनि सायद यो पाटोमा आउनुहुन्थेन होला। अब यो हेर्दाखेरि चाहिँ विगतको सुशासनको पाटोमा चाहिँ राज्य सत्ता कसरी चलिरहेको थियो तपाईँलाई मैले सोधेँ भने आजभन्दा हिजै ठिक थियो कि आज ठिक छ सुशासनको पाटोमा, हामी कहाँ छौँ अहिले? मैले अघि तपाईँलाई फेरि भनिसकेँ, राजा महेन्द्रले 17 साल पुष्य गते शासन व्यवस्था आफ्नो हातमा लिएपछि पहिलोपटक क्याबिनेटको बैठक बस्यो। पहिलोपटक क्याबिनेटको बैठक बसेको दिन उहाँले के प्रस्ताव राख्नु? पहिलो प्रस्ताव भने तपाईँहरूले मलाई दिने गरेको भत्ता, राजाको हैसियतले मैले दिने गरेको बुझ्ने गरेको भत्तामा तपाईँहरू 25% घटाउनुहोस् भनेर राजा उहाँको त्यो थियो। त्यसो भए पहिलो प्रस्ताव राजा महेन्द्रले आफ्नो हातमा सत्ता लिएपछिको पहिलो क्याबिनेट बैठकमा उहाँले भन्नुभयो तपाईँहरूले मलाई जो भत्ता दिने गर्नुहुन्छ, राजाको नाममा मैले भत्ता उपयोग गर्छु, नेपाल सरकारको ढुकुटीबाट जो पैसा पाउँछु त्यसमा चाहिँ 25% कटौती गर्नुहोस्, जनताको कर घटाउनुहोस्, मबाट घटाउनुहोस्। किनभने म यो देशको सेवा गर्न आएको, तलब भत्ता बढाउन खान आएको होइन, मलाई सुविधा चाहिँदैन। तर अहिले संवाद सुन्दै हुनुहुन्छ होला सायद, त्यसपछि आजीवन भत्ताको लागि विधेयक आइसक्यो। उहाँलाई भनियो, डाक्टर तुलसी गिरी लगायतका हुनुहुन्थ्यो, होइन सरकारलाई त यतिले पनि पुगेको छैन होला, अनि कसरी घटाएर हुन्छ सरकारको? हामी त देशको सेवा गर्न आएका, भत्ता तलब बढाउनु त आएका होइनौँ नि, देश र जनताको अवस्था अनुसार हामीले लिनुपर्छ। हामी राजाले पाउने तलब भत्ताबाट 25% घटाउनु भनेपछि त्यसबेला मन्त्री परिषदमा ज्येष्ठ हुनुहुन्थ्यो डाक्टर तुलसी गिरी, उहाँले भन्नु सरकार त्यसमा मैले पाउने पनि 25% घटाइ पाऊँ, उहाँले पनि आफ्नो घटाउनु भयो। त्यसपछि अरू मन्त्री हुनुहुन्थ्यो, मन्त्रीले पनि 25% सबैले घटाउनु भयो। त्यसबेला खाइ आएको तलब भत्ताबाट उहाँले आफ्नो 25% घटाएर अनि आफ्नो चाहिँ कार्यक्रम अगाडि बढाउनु भयो। यस्तै अन्य सुविधा, पानीको, बिजुलीको, गाडीका सबै सुविधा उहाँले त्यसअनुसार घटाउँदै लगेर हुन सक्नेसम्म मितव्ययी भएर मुलुक चलाउने काम भयो। तर अहिलेको यो चाहिँ लुट तन्त्र, यो चाहिँ फुपूको श्राद्ध, फुपूको धन कसको श्राद्ध भन्छ नि, त्यो चाहिँ लुट चलिरहेछ, ब्रह्म लुट चलिरहेछ। यहाँ जसले जति सक्यो जे पाए त्यही गर्ने, जसले जे पाए अहिले त हुँदाहुँदै अब राष्ट्रपति कति हुँदै जान्छन्। हरेक राष्ट्रपति, हरेक प्रधानमन्त्रीलाई सधैँभरि निरन्तर इतिहास अनन्तकालसम्म यो व्यवस्था भइरह्यो भने त उनीहरूले तलब भत्तामै पैसा पुग्दैन, कहाँबाट दिन्छन् होला? त्यो पो मलाई भइरह्यो भने त बिचरा गाह्रो हुन्छ, यिनीहरूलाई पैसा कहाँ दिन्छन्? त्यहाँदेखि यस्तो नहुने, नपुग्ने, फटा कुरा, गलत कुरा, अप्राकृतिक कुरा, गर्नै नमिल्ने कुरा नेपाली जनता सिटामोल खान पाइरहेको छैनन्। सिटामोल खान नपाएका नेपाली जनतालाई ठुलो देखाएर यिनीहरू चाहिँ विभिन्न प्रकारका चाहिँ साधन सुविधा सोखको भोग गरिरहेका छन्। खोइ जनताको निम्ति सेवा गरे? हुन त जनताको निम्ति हामी काम गर्छौँ भन्दा आएका यिनीहरू राजतन्त्र हुँदाखेरि राम्रो काम भएर हामी जनतालाई सुविधा दिन्छौँ भन्दा आएकाहरूको हालत यस्तो छ। म यिनीहरूलाई के भनौँ? तर नेताहरूले चाहिँ तपाईँले जुन कुरा भन्नुभयो नि, यही संवादमा कैयौँ नेताहरू म जोड्छु। आज तपाईँसँग यो संवाद गर्दैछु। तपाईँले नेपालको एउटा इतिहास तपाईँले साक्षात्कार देख्नु भएको छ, विगतको लामो इतिहास तपाईँले पनि हेर्नु भएको छ। जतिखेर जनआन्दोलन कैयौँ आन्दोलन भएका छन् त्यसको तपाईँ साक्षात्कार पनि हो। तपाईँले मैले सोध्दै गरेँ भने नेताहरूले चाहिँ यही संवादमा आएर के भन्छन् भने विगत राजाको शासनकाल हेर्ने हो भने तपाईँले त भनिहाल्नुभयो महेन्द्र बाहेक अरू चाहिँ शासनकाल खासै थिएन, सकिलो शासनकाल थिएन भने तपाईँले व्याख्या गर्दै गर्दाखेरि हिजो चाहिँ बोल्न पाइँदैन थियो, जनताले सुशासन पाउँदैन थिए, जनता हिजो रहित थिए। अहिलेको गणतन्त्र जस्तो विकल्प चाहिँ नि राजतन्त्र हुनसक्छ, राजा हुनसक्छ भने उहाँले व्याख्या गर्दै गर्दाखेरि त्यसो भए यो व्याख्या ठिकै हो कि कुव्याख्या हो? तपाईँले हेर्दाखेरि कसरी बुझ्ने? नेपालको एउटा भूगोल छ, यतातिर ठुलो देश भारत छ, यतातिर अर्को ठुलो देश चीन छ। यी दुईटा ठुला देशको बिचमा यो निर्माण गर्ने, नेपाल राष्ट्रको एकीकरण गर्ने बडा महाराजा पृथ्वीनारायण शाहले नेपाल भनेको दुई ढुङ्गाको तरुल हो भन्नुभएको छ। तरुल भनेको चाहिँ के हो भन्दाखेरि नरम हुन्छ,
दुईटा ठुला कठोर ढुङ्गाहरूको बीचमा नरम तरुल बसिरहेको छ, सुरक्षित साथ बस्नुपर्छ। तर यो माओवाद भन्ने एउटा हावा चलेको थियो, मान्छे मारी हिँड्ने एउटा चाहिँ नि आतंककारीहरूको एउटा जुन 10 वर्ष यहाँ देशमा चल्यो, त्यसमा त्यसका कमान्डर रामबहादुर थापा बादलले के भन्यो भने त्यही क्रममा नेपाल दुई ढुङ्गाको तरुल होइन, दुई ढुङ्गा बीचको विस्फोटक पदार्थ हो भनेर त्यसबेला उनले भनेका थिए। हामी छक्क पर्यौँ। विस्फोटन दुईटा ढुङ्गाको बीचमा भयो भने त त्यो विस्फोटन हुने बित्तिकै त त्यो दुईटै ढुङ्गालाई त असर पर्छ नि त। आफू त ध्वस्त हुन्छ नेपाल, दुईटा ढुङ्गा त्यसलाई पनि असर पर्छ नि, त्यो विस्फोटन हो भने त। उनलाई त्यो चेत भएन, विस्फोटन होइन यो तरुलै हो, बस्नुपर्छ भन्नुपर्ने ठाउँमा ती मान्छेले के भन्यो, एउटा विस्फोटक पदार्थ हो नेपाल भनेको, हामी विस्फोटक पदार्थ बनाइदिन्छौँ भन्दा उत्तर र दक्षिणका दुईटै देशका भूगोललाई एउटा चाहिँ च्यालेन्ज दिएर उनले भने विस्फोटक पदार्थ हो। यस्तो खालको चरित्र लिएर नेपालमा राजनीति गर्न आएका थिएनहरू। त्यसले गर्दाखेरि यो दुईटा देशको बीचको तरुललाई सुरक्षित राख्नलाई राजा बडा महाराजा पृथ्वीनारायण शाहले भनेकै जस्तो हामीले चाहिँ नि बडो असंलग्न राजा महेन्द्रले भने जस्तो असंलग्नताको आधारमा दुईटै मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध राखेर हामीले अगाडि जानुपर्छ। अनि मात्रै हाम्रो मुलुक सुदृढ हुन सक्छ, हाम्रो मुलुकले विकास गर्न सक्छ। गरिराखेकै थियो पहिले पनि, अहिले आएर बिचमा चाहिँ नि यसलाई भाड्ने काम भयो, बिगार्ने काम भयो, ध्वस्त गर्ने काम भयो, गरिरहेकै छन् अहिले पनि। यस्तो अवस्थाबाट अब धेरै दिन मुलुक सुरक्षित रहने सम्भावना नभएपछि महाराज ज्ञानेन्द्रबाट चाहिँ नि यो देश बचाउने हो भने मलाई सहयोग गर्नुहोस्, म अगाडि आउन तयार छु म भनेर भनिबक्सेपछि नेपाली जनताले खुला रूपमा राजा हामी तपाईँलाई सघाउन तयार छौँ, अगाडि लाग्नुहोस् भनेर नेपाली जनताले आफ्नो चाहिँ दुईटै हात उठाएर राजालाई फेरि प्रश्न पार्दैन। म एउटा प्रश्न गर्छु, त्यसपछि हामी वर्तमानकै जुन चलिरहेको छ राजावादीहरूको आन्दोलन भनौँ, यो चाहिँ जुन तपाईँहरूको राष्ट्रवादी पनि तपाईँहरूले घोषणा गर्नुभएको छ, त्यसमा आउनेछु। हिजो बोल्न पाइँदैन थियो, हिजो निरङ्कुश थियो, नेताहरू चाहिँ नि जनताहरू चाहिँ रहित थिए भन्ने आरोपलाई अहिलेको वर्तमान अवस्थाको चाहिँ नि युवाहरू भनौँ, उहाँले चाहिँ कसरी बुझ्ने त भन्नुहुन्छ? अहिले चाहिँ नेताहरूले त यही व्याख्या गर्दैछन्, कसरी बुझ्ने त? दुर्गानन्द झा भन्ने मान्छे 2018 सालमा जनकपुरमा थिए। राजा महेन्द्र आफूले पुष्य गते शासन सत्ता हातमा लिएपछि म देशका विभिन्न जनतासँग भेट्न जान्छु, दुःख सुख के रहेछ बुझ्छु भनेर जाँदाखेरि दुर्गानन्द झा भन्ने एउटा मान्छेले राजालाई मार्न भनेर बम प्रयोग गरे र राजाको गाडीमा लाग्यो बम। त्यसबेलाको प्रशासनले दुर्गानन्द झा भन्ने मान्छेलाई पक्रेर प्रशासनले नियमअनुसार उसलाई फाँसीको सजाय दिनु पर्यो भनेर निर्णय गरेर राजाकामा लगेर लालमोहर लाउनलाई पुर्याए। राजाले हेरिबक्स्यो, राजा महेन्द्रले को हो नि दुर्गानन्द झा, सरकार अस्ति राजालाई बम हान्ने यिनै हुन्, अनि के गर्ने यिनलाई मार्ने, किन मार्नुपर्ने? राजालाई बम हाने त बम हाने पनि मेरै प्रजा हो नि त, उसले मसँग केही कुरामा चित्त दुखायो होला, त्यसमा उसले मसँग रिस पोख्यो होला, त पनि मेरै प्रजा हो। त तिमीहरू को झुन्डाउनुपर्छ भन्ने को? तिमीहरूको नियमले कानुनले यसलाई झुन्डाउन मिल्छ? कानुनमा लेख न, यहाँ लेख, कानुनमा कहाँ लेखिएको छ झुन्डाउनु पर्छ भन्ने लेखिया छ भने ल्याऊ, नभएदेखि म कानुन गैर कानुनी काममा गर्न तयार छैन, लैजाऊ, यो उसलाई झुन्डाउन पाइँदैन, मार्न पाइँदैन भनेर राजाले भने। त्यसो जनताप्रति राजा जिम्मेवार थिए, प्रतिबद्ध थिए, प्रतिबद्ध थिए। त्यसपछि कानुन बनो, राष्ट्रिय पञ्चायत गठन भयो, राष्ट्रिय पञ्चायतले गठन गरेर कानुन बनाएपछि कानुन अनुसार फेरि अनि उनलाई फेरि मुद्दा चलाएर अनि फैसला भएपछि त्यो कानुनले उनलाई चाहिँ सजाय गर्यो। कानुनले त जसले पनि पालन गर्नुपर्ने, डेमोक्रेसी भनेको रुल अफ ल, कानुनको राज्यलाई प्रजातन्त्र भनिन्छ। त्यसबाट प्रजातान्त्रिक पद्धतिको विकास गर्न राजाले जुनसुकै क्रियाकलाप गरे पनि कानुन सम्मतै मात्रै हुनुपर्छ है, कानुन बन्नुपर्छ र कानुनको आधारमा मात्रै क्रियाकलाप हुनुपर्छ भन्ने राजा महेन्द्र हुन्। र दुर्गानन्द झालाई उनले आफूलाई बम हान्नेलाई पनि भने मेरै प्रजा हो, त्यो पनि उसको मसँग केही चित्त दुखाइ भयो होला, चित्त दुखाइ भयो भने उसले मेरो उसको बिचको कुरा तिमीहरू को उसलाई मार्ने? त्यसपछि झाको संवाद के थियो? त्यसपछि त्यो संवाद आइसकेपछि झाले के भने त? त्यसलाई खुसी व्यक्त गरे कि के भने? झा पछि झुन्ने मरे, त्यसो आफै उहाँले आत्मदाह गर्नुभयो? होइन, कानुन अनुसार पछि उनलाई सजाय भयो। यति मात्रै छोड्नुहोस्, म तपाईँलाई भनिदिन्छु राजा भनेको के हो भन्ने कुरा। 2008 साल मङ्सिर 27 गते लेख्नुहोस् त्यहाँ, 2008 साल मङ्सिर 27 गते राजा त्रिभुवन धरान पुग्नु भएको थियो, जहाँ मेरो घर छ। धरान पुग्नु भएको बेलामा त्यहाँ पिण्डेश्वर विद्यालय कार्यक्रम थियो, शिलान्यास। पृथ्वीनारायण राजा त्रिभुवन पहिलो पटक राणा शासनबाट मुक्त भएपछि उनी नेपालको सरहदभित्र घुम्न गएका, कार्यक्रममा गएका राजा विराट प्लेनमा ओर्लिए,
धरानतिर गए, धरान पुग्दाखेरि कालो झण्डा देखाइयो। विभिन्न मान्छेले कालो झण्डा देखाएर कालो झण्डा लिएर राजा त्रिभुवनलाई एकातिर स्वागत गर्नेको ठुलो भिड छ, एकातर्फ कालो झण्डा देखाउनेको ठुलो भिड छ। दुईटाको भिड आइरहेको बेलामा त्यहाँ प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्छ, जो 2007 सालको यो चाहिँ आन्दोलनका कमान्डर। त्यत्रो लामो उमेर तपाईँहरूको चाहिँ जुन समकालीन तपाईँहरूको उमेर छ नि, तपाईँहरूको साथी तपाईँहरू भनौँ, लामो यात्रामा चाहिँ तपाईँहरूले सङ्घर्षै गर्नुभयो, तपाईँहरूको जीवन नै सङ्घर्षमय बन्यो हो। तपाईँहरूको यो जुन पाएको उमेर छ नि सबै सङ्घर्षमा बित्यो, आसमा सङ्घर्षमै नै बित्यो। अझै पनि नेपाली जनताले आश लाग्दो चाहिँ भविष्य देखेको छैन हेर्दाखेरि, वर्तमान अवस्थामा हेर्दा भोलि आउला त्यो अर्को पाटो चाहिँ आउनुपर्छ पनि, हाम्रो चाहिँ त्यो शुभेच्छा पनि हो। तपाईँले यो हेर्दाखेरि यो पाएको मेरो त चाहिँ जीवनकालै गइसक्यो त, मैले यो चाहिँ आन्दोलन अगाडि बढाउनु पर्ने के कारण रहेछ भनेर चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ हेर्दाखेरि मैले गर्नु पर्दैन भने तपाईँलाई लाग्नुभन्दा पनि तपाईँ लगायत भनौँ, नवराज सुवेदी लगायतको जुन चाहिँ पाएको उमेर, अझ नवराजी त 80 भन्दा नि 87 वर्ष पुगिसक्नु भएको छ, तपाईँ पनि उमेरले पाएको हुनुहुन्छ। अब यो यात्रामा चाहिँ फेरि के कारणले गर्दाखेरि होइन हामी चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईँलाई चाहिँ यो जोस जाँगर किन आइरहेको छ खास के भन्दाखेरि? यो हामीलाई मात्रै लागेको होइन, संसारका हरेक मुलुकहरूमा यस्ता दिनहरू भोगेका थिए, धेरै देशले भोगेका थिए। राजतन्त्र फालेपछि त अब के नपाइन्छ भन्ने हिसाबले धेरै मुलुकहरू अगाडि लागेका थिए। तपाईँहरूलाई पनि त्यो आशा थियो? हामी राजा फाल्नै पर्छ भन्ने बाटोमा हिँडेनौँ। एउटा आतङ्ककारी परिस्थितिले राजतन्त्र फालेको नभनौँ, राजाले तिमीहरू नै यदि मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न सक्छौ, जनतालाई चित्त बुझाएर अगाडि बढाउन सक्छौ भने म केही दिन चुप लाएर बस्छु भनेर राजा साई लागेका मात्रै हुन्। राजतन्त्र नेपालमा छँदै छ, राजतन्त्र फालिएको छैन, उनीहरूले पाखासम्म लगाएका हुन्। राजा के हेरेर बसिरहेछन् भने तिमीहरू नै यो मुलुकलाई साँच्चै नै अगाडि बढाउँछौ, जनतालाई खुसी पार्छौ, जनताको मागहरू पुरा गर्छौ, जनताको चाहना पुरा गर्छौ, देशको आवश्यकता पुरा गर्छौ, सार्वभौमसत्ताको रक्षा गर्छौ र सबै प्रकारले मुलुकलाई चाहिँ अगाडि बढाउन तिमीहरू सक्षम हुँदै गयो। संसारका अरू मुलुकमा जस्तै भोलि राज संस्थाको आवश्यकता नपर्न पनि सक्थ्यो। जनता चित्त बुझेपछि राजै मात्रै खोजेर हिँड्ने थिएन नि। मुलुक किन भन्दा स्वार्थ, के स्वार्थ भन्दा मलाई मेरो स्वार्थ छ, मेरा परिवारको स्वार्थ छ, मेरा भविष्यको स्वार्थ छ र मेरो मुलुकको स्वार्थ। त्यो काम चाहिँ राजाले गर्छन् भन्ने अहिले विश्वास बढेर गयो। राजा नहुँदाखेरि आपद पर्दो रहेछ, राजा नहुँदाखेरि मुलुक बर्बाद हुँदो रहेछ, मेरो बालबच्चा परिवारले दुःख पाउँदो रहेछ, विदेशी पर्दो रहेछ, बर्बाद हुँदो सोचेर हामीलाई पनि होस आएको हो। हामी हुन त व्यक्तिगत रूपमा भन्नुहुन्छ म त्यो लाइनमा होइन, म कम्युनिस्ट हो। कम्युनिस्ट भइकन पनि म के हो भने म चाहिँ यो देशमा राजाभन्दा तलतिर पार्लियामेन्ट एउटा सरकार बनाउनुपर्छ, तल राजनीतिक दल हुनुपर्छ, राष्ट्रवादी भनौँ त्यसमा, राष्ट्रवादी सोचभित्र यो राष्ट्रको निम्ति राजनीति गर्नुपर्छ, राष्ट्रिय स्वार्थमा राजनीति गर्नुपर्छ, राष्ट्रिय स्वार्थको निम्ति राजनीति गर्नुपर्छ भन्ने सोचभित्र म हुँ। जुन कुरा राजा महेन्द्रले गर्नुहुन्थ्यो, राजा महेन्द्रले जहिले पनि राष्ट्रिय स्वार्थलाई अगाडि बढाउनु भएको थियो। म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राजा महेन्द्रले भन्नुभएको के हो? राजा महेन्द्रले आफ्नै प्रकारले कसो गर्दा के गर्दाखेरि जनताको सेवा पुग्न अघि मैले भने उहाँले साहित्य गोष्ठीहरू गराएर हिँड्नुभयो, उहाँले गाउँ गाउँमा वनभोज खाएर हिँड्नुभयो, जनतासँग जनताका दुःख सुख बुझ्नलाई पैदल यात्रा गर्नुभयो, देशव्यापी रूपमा भ्रमण गर्नुभयो, कुन देश गाउँमा कहाँ के समस्या छन् आफै बुझ्दै हिँड्नुभयो। राजाको काम त्यो हो। यस प्रकारले राजा महेन्द्रको जस्तो व्यवस्था, राजा महेन्द्रको सोच, राजा महेन्द्रको आदर्शले यो मुलुकमा राष्ट्रवादको विजय हुन सक्छ, राष्ट्रवाद अगाडि जान सक्छ। यसैलाई हामीले लिएर हिँड्नुपर्छ भन्ने सोचमा म छु अहिले पनि। अब यो अहिले तपाईँले यो संवाद गरे पनि अनन्त पछिल्लो समय पूर्व राजाको चाहिँ नि आकर्षण बढेको छ, उहाँप्रतिको सम्मान बढेको छ, उहाँलाई चाहिँ एक खालको चाहिँ अब राजगद्दीमै बस्नुपर्छ भन्ने एउटा संवाद त बढेको छ। तर यहाँ चाहिँ गणतन्त्रवादी नेता भनौँ वर्तमान अवस्थामा चाहिँ कयौँले के भनिरहेका छन् भने जो कल्पनै गर्न सकिँदैन, मरिसकेको लासलाई चाहिँ च्यानबाट चाहिँ उठाएर ल्याउनु भन्नु र पूर्वज ज्ञानेन्द्र शाहलाई चाहिँ हटाइसकेको व्यवस्थाबाट चाहिँ फेरि चाहिँ राजगद्दीमा ल्याउनु भनेको उस्तै भनेर चाहिँ तपाईँलाई त आरोप लाउनु थाले। म कल्पना सम्भव छ त भन्नु खोजेँ। म 42 सालतिर रुस गएको थिएँ। यहाँ नेपालमा कम्युनिस्ट भन्नेहरूको बडा बाबु उहाँ रुसमा लेनिन भन्ने सुतिरहनु भएको थियो चियानमा, माओवादीको चिनमा। नै उहाँ रुसमा लेनिन चिनमा। अहिले नेपालमा हामी कम्युनिस्ट हौँ भनेर रातो झन्डा, रातो फरियाद, श्रीमतीको फरियादलाई यसो झल्झल गर्दा हिँड्नुहुन्छ नि हो, उहाँहरूको नेता उहाँ लेनिन सुतिरहनु भएको थियो। म रुसमा गएँ, रसियामा म त्यहाँ रुस गएको थिएँ। मलाई भनियो यो माला लगाएर लेनिनलाई लगाइदिनुहोस्। मैले भने हाम्रोमा त बुवा मर्दाखेरि पनि 2 घण्टापछि लास उठाएर लगेर जलाइन्छ, तिम्रो त 70 वर्ष भयो यी मरेको, 70 वर्षको लास लगाएर के को माला लगाउँछन् त्यहाँ? म त जान्न भन्ने माला लगाउनलाई। म उनकै छेउमा पुगेको थिएँ, सिसामा चट्ट राखेको थियो, यिनीहरू त त्यो देखेकै छैनन्।
लेनिन भने कसो उनलाई थाहै छैन। लेनिनले के भन्थे, लेनिनले किसान भनेको के हो, मजदुर भनेको के हो, त्यसको विषयमा व्याख्या गरेका थिए, त्यस्ता व्याख्याकार थिए। त्यो कुरो त उनलाई ज्ञान छैन। उनलाई के ज्ञान छ भने त्यो लेनिनको लासमा माला चढाउनु पर्छ थाहा छ, लेनिनको माला फोटोमा माला लाउनु पर्ने थाहा छ। जुन राजाले देश बनाए, देशको निर्माण गरे, टुक्रा टुक्रा भएर छरिएको देशलाई एक ठाउँमा ल्याएर सङ्गठित गराए, त्यस्तो राजाको शालिगले भत्काउनु पर्छ। त्यस्ता राजाका सन्तान दर्शनतालाई निमिट्यान्न पारिदिनुपर्छ, ध्वस्त गरिदिनुपर्छ। यस्तो ध्वंसात्मक चरित्रबाट यिनीहरू सिकेर आएका, ध्वंसात्मक चरित्र सिकेर आएकाहरूले यस्तै गर्छन्। घाटमा हेर्नुहोस्, आर्यघाटमा त्यहाँ 2-4 जना यस्ता ब्राह्मणहरू हुन्छन्, जसुकैको लासलाई उनीहरूले नियमअनुसारको फिस दिएपछि त्यो लासलाई कुर्ता गरेर आगो लगाएर जलाएर ढुटो पार्छन्। छोराछोरी परबछ रुइरा हुन्छन्, ती ब्राह्मणहरूले तल पाउँछन् क्या, त्यो लास भत्ता उनीहरूले त्यो त्यसमा तल पाउँछन्। 2000, 4000, 5000 कति पाउनु पर्ने पाउँछन्। अनि त्यहाँ राख्छन् र बाँसले त्यो लासलाई कुर्ता गर्छन्। उनलाई त्यो मतलबै हुन्न, उनलाई त पैसा छिटो चाहियो, छिटो पैसा ल्यायो भने चाहिँ हिँडिहाल्छन्। अनि छोराहरू हुन्छन्। यता नेपाली जनताहरू रोइरहेछन् मुलुकको अवस्था देख्दाखेरि। अब यिनीहरू रमाइलो बसिरहेछन्, अचम्म छ। अब अहिले भनौँ न, यिनीहरूले संविधान बनाएको भन्छ। अनि तपाईँलाई आरोप के हो भने तपाईँहरू कसरी राजा ल्याउनुहुन्छ त? राजा ल्याउनु सम्भव छ त भने तपाईँलाई क्वेसन गर्नुभएको छ, प्रश्न गर्नुभएको छ कि त्यो सम्भव छ त भन्नु। राजा इतिहासमा कस्तो हुन्छ भने विज्ञान भनेको यस्तो चिज हो जो कहिले एक ठाउँ बसिरहँदैन, थाहै चिज हुँदैन। विज्ञानले के भन्छ, हरेक चिज परिवर्तनशील हुन्छ होला। हिजो के थियो भने सामन्तवादी व्यवस्था थियो, त्यहाँबाट पुँजीवादी व्यवस्था आयो, त्यहाँबाट राजतन्त्रवाद आयो, त्यहाँबाट फेरि पुँजीवादी आयो, अनि ठुलो कतिपय मुलुकमा कम्युनिस्ट व्यवस्था पनि आउन खोज्यो, फेरि त्यो फर्किएर गयो। आज खोइ चीनमा कम्युनिस्ट भन्थे, चीनमा गजबको पुँजीवाद विकास भएर गइरहेको छ। रुसमा खोइ त्यहाँ यिनीहरूले ल्याएको, लेनिनजीले ल्याउनु भए कम्युनिस्ट शासन कहाँ छ अहिले। त्यति मात्रै होइन, संसारका विभिन्न मुलुकमा तपाईँलाई भन्छु म, कम्बोडियामा त्यहाँका एउटा हावापानीले कम्बोडियाबाट राजा फालेका थिए, फेरि पछि जनताले लो राजा नभई हुँदैन भनेर ल्याए। इटालीमा राजा फालेका थिए, फेरि इटालीमा राजा खोजेर ल्याए। फ्रान्समा राजा फालेका थिए, फ्रान्समा राजा खोजेर ल्याए। तपाईँको इङ्ल्यान्डमा त्यहाँका राजाले मारेका थियो, त्यहाँ पनि राजा खोजेर ल्याए। स्पेनमा पनि त्यसरी नै यस्ता कुरा भइरहन्छन्। समयले कहिलेकाहीँ अगाडि पछाडि हुन्छ। हिरण्यकशिपुले पनि एकपटक गर्नु नगर्नु गरेका थियो, हिरण्यकशिपुले। पछि फेरि हिरण्यकशिपु स्वाहा भयो। त्यहाँदेखि विज्ञानले के भन्छ भने कुनै कुरा पनि स्थायी भएर बसिरहँदैन, परिवर्तनशील छ। यिनीहरूले गर्नुपर्ने कुरा पनि केही दिन गरे, 2, 4, 10, 15 वर्ष गरे यिनीहरूले। तपाईँले भन्नुहुन्छ नेपालमा राजा जसरी भने आउँछ भन्ने तपाईँको जसरी होइन, नेपाली जनताले राजा स्थापित गर्छन्, किनभने आवश्यकता पर्यो नि त। नेपाली माटोलको सुरक्षाको निम्ति राजा चाहियो, नेपाली जनताको हितको निम्ति राजा चाहियो भन्ने कुरा नेपाली जनताले बुझिसके। त्यहाँ नेपाली जनताले राजा स्थापित गरेरै छाड्छन्, यसमा कुनै शङ्कै छैन। यसमाथि सबैले विश्वास गर्नुपर्छ। यी जो मान्छे छन् सत्तामा बसे, यी पनि नेपाली जनतै हुन्। यिनीहरूले पनि नेपाली हित र नेपालको हित र नेपाली जनताको पक्षमा छन् भने यिनीहरूले पनि राजा स्थापित गर्ने कुरामा आउनुपर्छ। यिनीहरूलाई पनि भन्छु म, तपाईँहरू पर नजानुहोस्। हिजो राजाले हामी गर्छौँ भन्दा राजाले तपाईँलाई सत्ता शान्तिपूर्ण रूपमा जिम्मा लाउनु भयो र म कहेँ है तपाईँले जहाँ भन्नुहुन्छ म त्यहाँ गएर बसिदिन्छु, देशभित्रै बस्छु, जता भए पनि बस्छु भन्नुभयो। तपाईँले राजालाई उहाँ लगेर राख्नुभयो, के अरे त्यो रानीवनमा लगेर राख्नुभयो, राजा चुप लाएर गएर बसिदिनु भयो। तपाईँले शासन सत्ता चलाउनु भयो, तपाईँले चलाएको शासन सत्ताबाट जनता सन्तुष्ट हुन सकेनन्। तपाईँले मुलुकलाई अगाडि बढाउन सक्नु भएन, ऋणको भार थोपार्नुभयो, मुलुकलाई बर्बादै पार्नुभयो। अब राजा भन्दै हुन्छ तपाईँले सक्नु भएन, मलाई केही दिन समय दिनुहोस्, म आउँछु, तपाईँहरू मलाई सघाउनुहोस्। अहिले राजाले सघाइ मागेको इनोसा नै हो नि। ए बाबा, तपाईँ हामी मिलेर यो मुलुकलाई बनाउँ न, यो मुलुकलाई सुरक्षित राखौँ न। एक्लै म र यो 2-4 जना राजा चाहिन्छ भन्ने मान्छे होइन। सम्पूर्ण राजा चाहिँदैन भनेर कराउनेहरूले पनि सचेत राख्नुहोस्। मुलुक त चाहियो नि, राजा नचाहे पनि मुलुक त चाहियो। तपाईँहरू आफै ग्यारेन्टी साथ हामी मुलुकको सुरक्षा गर्छौँ भन्नुहुन्छ भने ठिकै छ, अझै पनि भन्नुहुन्न यिनीहरू। हामी मुलुकलाई फेरि यथावत ठाउँमा ल्याउँछौँ, फेरि स्वर्णयुगमा ल्याउँछौँ भनुन्। तर भन्न नसक्ने, गर्न पनि नसक्ने, गर्छु भन्न आउने राजालाई पनि रोक्न त पाइँदैन नि। त्यो त नेपाली जनताले सहँदैन नि त्यो कुरा त। नेपाली जनताले राजालाई स्थापित गर्छन्। किन गर्छन् भने देशको रक्षाको निम्ति, किन गर्छन् भने जनताको निम्ति, किन गर्छ हाम्रा सन्तान दर्शनतानको हितको निम्ति। यो मुलुकमा राजा आवश्यक छ, राजा ल्याएरै छाड्छन् नेपाली जनताले। त्यो आन्दोलन तपाईँले चाहिँ त्यसमा चर्काउनुहुन्छ भन्ने कुरा हो। त्यसो भए जबसम्म राजा चर्काउनै पर्दैन, सामान्य रूपमा अगाडि जान्छ, यी भाग्दै जान्छन्। जनता नेताहरूले भनिसके हामी चाहिँ गणतन्त्र बचाउनको लागि जुनसुकै हालतमा पनि हामी तयार छौँ भन्ने भनिसक्नु भएको छ नेताहरूले। प्रतिबद्ध के को निम्ति बचाउने? देशको नीति हो भने देश समाप्त हुन आँटिसक्यो।
जनताको निम्ति गणतन्त्र बचाउने, जनता बिचरा देशबाट कहाँ पुग्छ, कसको निम्ति गणतन्त्र बचाउने यिनीहरू? गणतन्त्र कि देश माटोको निम्ति चाहियो कि जनताको निम्ति चाहियो? जनता पनि यहाँ विदेश गइसके, माटो कहाँ गएर 27 खरब रुपियाँ ऋणमा डुबिसक्यो। कुन दिन आएर साउले समातेर लान्छ, हाल त लगेर तमुसुकमा लगेर सही गराउँछ र लगेर जेलतिर हालिदिन्छ यिनीहरूलाई। ले मेरो पैसा भन्यो भने कहाँ ल्याएर तिर्छन् यिनीहरू? यिनीहरूले मुखले भन्दा कसले पत्याउँछ? अब त्यस्तो अवस्थामा यिनीहरूका भनी मात्रै हुन्। गणतन्त्र के को निम्ति? देश र जनताको निम्ति हुनुपर्ने, देश र जनताको निम्ति गणतन्त्र स्थापित भएको छैन। देश र जनताको हितको निम्ति गणतन्त्रले काम गरेको छैन। नगरिसकेपछि जब राजा भन्दैछन् कि म देश र जनताको निम्ति काम गर्छु, किन नदिने? नेपाली जनता आफ्नो स्वार्थको निम्ति, आफ्नो माटाको स्वार्थको निम्ति, आफ्नो घर धुरीको स्वार्थको निम्ति, आफ्नो आँगनको निम्ति नेपाली जनता भन्दा राजा चाहियो। मेरो आँगन सुरक्षित हुनु पर्यो, मेरो बच्चा सुरक्षित हुनु पर्यो, मेरो धुरी सुरक्षित हुनु पर्यो, मैले खाना लाउन पाउनु पर्यो, मेरो देशमा मैले मर्न पाउनु पर्यो, मेरो देशमा जन्मिन पाउनु पर्यो। जनताको माग त्यति हो। आफ्नै आँगनमा जन्मिन पाउनु पर्यो, आफ्नै आँगनमा मर्न पाउनु पर्यो नेपाली जनताले। आज त्यो हालत छैन। राजा भन्दैछन् म गर्छु, म व्यवस्था गर्छु भन्दा भन्दै हामी त हाम्रो स्वार्थ हो नि। राजा हामी नेपाली जनताको स्वार्थ हो, राजा हाम्रो नेपालको स्वार्थ हो। राजाको निम्ति हामीले राजा ल्याउन खोजाएन, सिंहासनमा बस्ने मान्छे नभएर राजा ल्याउन खोजाएन कि नेपाली जनताको निम्ति काम गरिदिने मान्छे, नेपाली जनताको सेवा गरिदिने मान्छे, नेपाली जनतालाई सघाउँछु, नेपाली जनतामा परेको दुःख कष्ट हटाउँछु भनेको हुनाले राजा आवश्यक परिसक्यो। संसारका धेरै मुलुकले राजा समयअनुसार खोजेर ल्याएका छन्। विज्ञानले कुनै कुरा पनि स्थायी भन्दैन। यिनीहरूको गणतन्त्र पनि स्थायी होइन, यिनीहरू पनि मर्छ। संसारमा धेरै मुलुकमा यस्ता गणतन्त्र मरेर गएका छन्, लगेर मरेका छन्, गएका छन्। यिनीहरू त कुन दिन मर्छन्, टुङ्गो छैन भने गणतन्त्र यिनीहरूले ल्याएको न हो। कुन दिन जान्छ यो पनि जान्छ। तर तपाईँहरूले चाहिँ सजिलै चाहिँ राजतन्त्र आउन सक्ने, राजा आउन सक्ने सम्भावना पनि कमजोर देखिन्छ नि हेर्दाखेरि। जनताले चाह्यो भने असम्भव कुनै चिज पनि छैन। जनता चाहिरहेछ नि त, जनता देखिरहेछ नि त। अस्ति राजा पोखराबाट सवारी मात्रै हुने भन्दा त यति स्वागत गर्न मान्छे आयो भने भोलि राजाले साँच्चै होइन म त तिमीहरूको निम्ति काम गर्न आयो भने सडकमा निक्लिनु त। यो त तपाईँले भन्नुभयो त, सत्ताधारी नेताहरूले, गणतन्त्रवादी नेताहरू त्यो प्रश्नमा के बोलेका छन्? सानो सानो सभा थियो, सानो सानो सङ्ख्या थियो, त्यसलाई चाहिँ बढाइचढाइ गरेर ठुलो सङ्ख्या भनेको छ। त्यो सामान्य त हुन्, मान्छेहरू आइहाल्छन् सडकमा भन्ने चाहिँ बोल्नु भएको छ त। तपाईँहरूले पो ठुलो मान्नुभयो त। हामीले ठुलो माने होइन, हामीले जे छ त्यही मात्रै भने हो। एयरपोर्टबाट राजा बस्ने निर्मल निवाससम्मको यति लामो दूरीभरि मान्छे थिए। ती मान्छे सबै राजाको स्वागतमा थिए। अब ती मान्छे राजा स्वागत मात्रै गर्न आएका, आन्दोलन गर्न आएका होइन, आन्दोलनको निम्ति होइन। अब आन्दोलन राजाले लु अब यिनीहरूले मानेनन् भने, समझौता गर्न आएनन् भने लु बसौँ अब मिलेर काम गरौँ, जे भए पनि रक्तपातविहीन एक थोपो रगत नझारिकन नेपाली जनता र नेपाली जनता हामी आफूमा बसेर यो मुलुकको हित चिताएर मुलुकको कल्याणको निम्ति सल्लाह गरौँ भन्ने कुरामा यिनीहरू आउनु पर्यो। यिनीहरू त्यो कुरामा तयार भएनन् भने त नेपाली जनताले छोड्दैन नि, राजाले केही गर्नै परेन, नेपाली जनता आफै जान्छ नि। हाम्रो स्वार्थको कुरा पो त नेपाली जनताको स्वार्थको कुरा छ। यहाँ कसलाई पदमा राखेर नराख्ने कुरा होइन नि। यिनीहरूलाई सधैँभरि स्वार्थमा सत्तामा राख्नु त्यो नेपाली जनता चुप लाएर बस्छन् त। त्यसो तपाईँले चाहिँ केपी शर्मा ओलीबाट, शेरबहादुर देउवाबाट, प्रचण्डबाट देशको निकास देख्नु भएको छैन? होइन, अहिले 30 वर्ष देखिएन, अब कहिले देख्नु पर्ने? यो त बिचरा बुढा भइसके, यिनीलाई पनि घाटो जाने बेला भइसक्यो। यिनीलाई कहिले गर्छन्? भ्याउँछन् यिनीहरूले गर्न? अब यिनीहरू त गर्न भ्याउँदैन नि त, बुढा भइसके। यिनीहरूको बुद्धिले पनि काम गर्न छोडिसक्यो। ज्ञानेन्द्र पनि त पाएको भइसक्यो नि त। ज्ञानेन्द्र राजा मात्रै हो, पाएको होइन। उमेर होइन, राज संस्था भनेको राज संस्था हो, त्यहाँ त राजाको उमेर हुँदैन। त्यसो आफ्नो हो। तपाईँले कस्तो राजा खोज्नु भयो त? ठ्याक्कै कुन राजा, कस्तो खालको भन्नु खोजे? राजाको पनि परिस्थिति हुन्छ नि त, कुन खालको चाहिँ राजाको शैली खोज्नु भयो तपाईँहरूले? नेपाली जनताको दुःख सुखसँग सहभागी हुने राजा खोजेको हामीले। कार्यकारी राजा खोज्नु भयो कि यसरी परिभाषा गर्नुहोस्? नेपाली जनताको दुःख सुखमा सहभागी हुने र नेपाली जनताको दुःख निवारण गर्न खोज्ने राजा खोजेको हामीले। निवारणको निम्ति आफ्नो व्यक्तिगत निजी स्वार्थ, निजी फाइदा भन्दा पनि देश र जनताको निम्ति उत्सर्ग भएर अगाडि बढ्ने राजा खोजेको। त्यो प्रश्न कहाँनिर हो भने व्यवस्था फेरिँदैमा, पात्र फेरिँदैमा चाहिँ नि देशले गति नपाउँदो रहेछ भन्ने कुरा त लामो इतिहासले तपाईँहरूलाई देखाउँदै। हिजो कुनै समय राणाकालले, कुनै समयमा चाहिँ नि प्रजातन्त्र आयो, बौद्धले व्यवस्था आयो, हुँदाहुँदै हामी चाहिँ गणतन्त्रमा आइपुग्दाखेरि मान्छे पनि फेरि, पात्र पनि फेरि, व्यवस्था पनि फेरि। तर खासै चाहिँ परिवर्तन नआएको कारणले, आज व्यथिति बढेको कारणले गर्दाखेरि जनताले चाहिँ यो आक्रोश बोकेका हुन्। जनताको अहिले हेर्ने हो भने सबसे कहाँनिर आक्रोश हो भने सुशासन भएन, नेताहरू मोटाए, नेताले चाहिँ व्यथिति गऱ्यो भने पाटो, भोलि राजा आउने बित्तिकै यी पाटोमा चाहिँ सुधार हुन्छ त भन्ने प्रश्न हो नि त गम्भीर। सुशासन भइदिएको भए यिनीहरू मोटाइरहने थिएनन्, यिनीहरू जनताको नेतै भएर बस्थे। अहिले जनताका नेता हुँदै होइनन्, यी त भ्रष्ट हुन्, फटा हुन्, यिनीहरू त षड्यन्त्रकारी हुन्,
यिनीहरू राष्ट्रघाती हुन्, देश बेचुवा हुन्, नेपाली जनतालाई विदेशमा लगेर बिक्री गर्ने, नेपाली जनतालाई यो चाहिँ नि अब के गरे यिनीहरूका काण्डका कुरा आफै अल्मलिएका छन्, कसले के काण्ड गरेका छन् उनीहरूले गरिरहेछन्। तर यी मान्छेहरूबाट मुलुक नचलेको हुनाले, यी मुलुकले नेपाली जनतालाई हित गर्न नसकेले, मुलुकको कल्याण गर्न नसकेको हुनाले अब यसको विकल्प राजा चाहियो। राजाले कल्याण गरेको भन्ने कुरा त म भन्दैछु नि। 17 साल पुगेका त्यहाँ मितिदेखि 46 सालसम्म एउटा मात्रै पनि राष्ट्रघाती कदम चलेको छैन देशमा। एउटा मात्रै पनि राष्ट्रघाती काम राजाबाट भएको छैन। जब त्योभन्दा पछाडि भयो, त्योभन्दा अगाडि भए तर राजाको शासनकालमा भएन, राष्ट्रघाती काम भएन। त्यो कुरामा नेपाली जनतालाई विश्वास छ। राजा हुँदाखेरि राष्ट्रघात हुँदैन, राजा हुँदाखेरि जनताको पक्षमा काम हुन्छ। राजाले विभिन्न खालका कामहरू देशको निम्ति राजा वीरेन्द्रले 2057 सन्नमा नेपाली जनतालाई सम्पूर्ण आवश्यकता पूरा गर्छु भनेर राजा वीरेन्द्र हिँडेका थिए। म 2057 सालसम्ममा नेपाली जनताको आधारभूत आवश्यकता पूरा गर्छु भनेर राजा प्रतिबद्ध भएर हिँडेका थिए। उनी हिँड्दै थिए, ठुल्ठुला उद्योग कारखाना खोल्दै थिए। राजा महेन्द्रले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नै देशको बाटो गएर हिँड्नुपर्छ। मेचीको ताप्लेजुङ कञ्चनपुरको मान्छेले मेरो भन्न पाउनु पर्यो। दुधौरा र चाँदनी भन्ने जुन महाकाली नदी पारिपट्टिका गाउँहरू छन् ती पनि मेरो हो भन्दा ताप्लेजुङका मान्छेले भन्न पाउनु पर्यो। त्यो खालको अधिकार दिनलाई राजमार्ग, महेन्द्र राजमार्ग बनाए राजाले, मेहनत गरेर बनाए, विभिन्न उद्योग धन्दा खोले, विभिन्न ठाउँमा सहरहरू बसाए, विभिन्न खालका कामहरू राजाले गरे। राजा पान यिनीहरू भन्नु त यिनको पालामा के गरे, यिनीहरूले 30 वर्ष शासन गर्दा के गरे यिनीहरूले भन्दा आफ्नो घर बनाए, गोठ बनाए, अब गहना हालिदिए श्रीमतीहरूलाई। अब विदेशमा कति कसका पैसा छन् भन्दा यिनीहरू आफै हल्ला गर्दैछन्। कसका सन्तानहरू कहाँ कुन देशमा आफै हल्ला गर्दैछन्, हामीलाई त थाहा छैन। उनीहरू नै जानु न, उनीहरूका कुरा उनीहरू आफै पोल खोल्दैछन्। कसले के गरे उनीहरूका कुरा उनीहरूकै पार्लियामेन्टमा भएको भएछ त, पार्लियामेन्टमा बहस गरेछन् उनीहरूले आफ्नै मुद्दामा अल्मलिएका छन्, जनताको कुरा होइन। विज्ञानमाथि विश्वास गर्नेहरूले कहिल्यै पनि कुनै कुरा स्थायी हो भन्ने कुरा मान्नु हुँदैन। विज्ञानले कुनै कुरा पनि स्थायी मान्दैन। अहिलेको यो गणतान्त्रिक व्यवस्था पनि स्थायी होइन। जनताले कुनै पनि बेलालाई फालिदिन्छन्। अहिले जनता के चाहन्छन् भने बस अझै पनि तिमीहरू राजा बसेर जसरी राजाले शान्तिपूर्ण रूपमा तिमीहरूलाई चाहिँ सत्ता हस्तान्तरण गरेका थिए त्यसरी तिमीहरू पनि शान्तिपूर्ण रूपमा राजालाई सत्ता हस्तान्तरण गर। त्यसो भए अन्तिम हामीसँग टाइम कम छ, अन्तिम प्रश्न पारिदिनु होला। त्यसो भए यो लडाइँ भनेको राष्ट्रियता बचाउनुको लागि, राष्ट्र र राष्ट्रियताको निम्ति लडाइँ हो यो। हस्, मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। ल हस्, नमस्कार। दर्शकबिन, आजको संवादमा वर्तमान अवस्था र चाहिँ विगतको चाहिँ इतिहासलाई कोट्यायौँ। पुरानो साक्षात्कार भएको नेतासँग त्यो संवाद हामीले गऱ्यौँ। पुरानो नेतासँग आजको संवादमा चाहिँ कयौँ पाटोमा प्रश्न उठायौँ र वर्तमान अवस्थामा उहाँले राजाको आवश्यकता देखियो, राष्ट्रियता कमजोर भयो भन्ने पाटोमा लगायत थुप्रै पाटोमा उहाँले चाहिँ त्यसको जवाब पनि दिनुभयो। राजाको शासनकाल कस्तो थियो, वर्तमान नेताहरूले चाहिँ गरेका चाहिँ व्यवहार र उहाँले गरेको कामको बारेमा पनि उहाँले प्रश्न पार्नु भएको छ। वर्तमान अवस्था हेर्नु भने देशको चाहिँ अवस्था कमजोर बनेको छ, सुशासन कमजोर, राष्ट्रियता कमजोर भएको भन्ने पाटोमा चाहिँ प्रश्न उठिरहेका छन्। यी पाटोमा चाहिँ नेताहरूले चाहिँ सुधिनुपर्ने आवश्यकता देखिन्छ। नेताहरूले जनभावना विपरीत भन्दा पनि जनताको हितको लागि काम गरेर चाहिँ देशलाई सुशासन दिएर अघि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु। नमस्कार।